तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः। बिहानीको झुल्के घामसँगै ओमकार ध्वनि अनि ओमकार टेलिभिजन देशका पवित्र अनि अत्यन्तै पर्यटकीय क्षेत्रमा पुग्ने गर्दछ। नेपाल सरकारले भिजिट नेपाल 2020 को जुन वर्ष मनाइरहँदा ओमकार टेलिभिजनले पनि देशका पवित्र अनि पर्यटकीय क्षेत्रहरूमा पुगेर त्यहाँका महत्त्व, महिमा अनि त्यहाँका सुन्दरताहरूलाई सबैमाझ प्रस्तुत गर्ने हाम्रो अभियान। आजको हाम्रो यात्रा दोलखा जिल्लाको कालिन्चोक क्षेत्रसम्मको यात्रा हुँदैछ। एका बिहानै हामी यो दृश्य देख्छौँ। यो कालिन्चोक जाँदा चरिकोट बजारभन्दा केही माथि पर्ने देउराली बजार क्षेत्रको हो र यो बजारमा हामी पुग्दा झुल्के घाम झुल्किएको थियो अनि लटरम्मै जुन सेताम्मे भएको हिमाल जस्तै कालिन्चोक क्षेत्रको हिउँको आनन्द लिन हामी देख्न सक्छौँ। अहिले धेरैभन्दा धेरै नेपालीहरू अहिले कालिन्चोकतर्फ जाँदैछन्। दर्शकवृन्द, आज म तपाईँहरूलाई कालिन्चोकसम्मको रमाइलो यात्रा प्रस्तुत गर्दछु। अरूले नेपालको स्विजरल्यान्ड भनेर अथवा के भनेर बयान गर्ने गर्छन्, तर म मेरो देश नेपालको सुन्दरतालाई अन्य क्षेत्रको महिमासँग गाँच्दिनँ। म अन्य क्षेत्रको पहिचानसँग कहिले पनि म जोड्न चाहन्न। मेरो देश नेपाल आफैमा सुन्दरता छ, आफैमा धेरै ठुलो गरिमा बोकेको मेरो देश हो र यहाँका सुन्दरताहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्दछु। म मेरो देशलाई कुनै ठाउँको अनि कुनै क्षेत्रको विशेषतासँग जोड्दिनँ। कतिले नेपाललाई स्विजरल्यान्ड भन्छन्, तर म मेरो देश नेपाललाई नेपाल नै भन्दछु। मेरो देश नेपालका सुन्दरताहरू तपाईँहरूमाझ प्रस्तुत गर्न आज म दोलखा कालिन्चोक आइपुगेको छु। अब यो देउरालीबाट म तपाईँहरूलाई यहाँका विभिन्न विषयहरू अनि यहाँका छटाहरू प्रस्तुत गर्दै अब म त्यसतर्फ तपाईँहरूलाई लैजान्छु। आउनुहोस् मेरो साथमा, हामी कालिन्चोकतर्फ यात्रा अगाडि बढाउँदछौँ।
त्यसैले गर्दा चुम्मा तिमीलाई हरदम हटाउँदैछ बोलाउँछु तिम्रो देश आँखामा मेरो हेर्दा हरदम हर्पाल्पेस माया गरौँ मलाई मुटुभरि मन परेन भन्ने माया I am very sorry बालकालदेखि हामी बुढाबुढी बालन बनाएको हाम्रो सुपरहिटा छोरी नजाउँ मलाई छोरी तिमी गिल्ला तोरी अब मेरो नाम यतिप राई हो। अनि हजुरको हजुर मेरो चाहिँ सुरेश रिजाल। कहाँदेखि आउनुभयो हजुरहरू? हजुर म चाहिँ असमदेखि हो। असमदेखि दुईजना मात्रै आउनुभयो? होइन हामी दुईजना होइन हाम्रो ग्रुप छ होइन हामी चाहिँ हिँडेर आएको उनीहरू चाहिँ अब गाडीमा आउँदैछ ए हामी चाहिँ हिँडेर जाने सोचेको कि अब अलिकति हाइकिङमा राम्रो पनि हुन्छ नि त। असमबाट कहिले हिँड्नुभयो हजुर? असमबाट हिँडेको हामी तपाईँको शुक्रबार हिँडेको होइन शुक्रबार बिहान हिँडेको अनि तपाईँको के भयो नि हिजो अब गाडी पनि धेरै जाम भएर या फस्ने भयो तपाईँको हामी उता कहाँ बस्नु पऱ्यो चाहिँ हामी मुडे पनि बस्नु पऱ्यो अनि त्यो अनुसार अनि आज चाहिँ हामी यहाँ आएर अब हिँड्दै आउँछ आछौँ। जस्तै अब तपाईँको गाडीमा भयो भने छुट्टै रमाइलो हुन्थ्यो होइन तर हिँड्दाखेरि छुट्टै रमाइलो छ हुने रहेछ चाहिँ होस् तपाईँको त्यहाँबाट यहाँ आउनलाई धेरै पनि बाटो छ हेर्नु लगभग मजाले हिँड्नु 1.5 घन्टा 2 घन्टामा पुग्नेछ है। अब हिँड्दाखेरि पनि जस्ट नरमाइलो छ हुँदैन कि बेस्टै हुँदो रहेछ। अब भिजिट नेपाल 2020 त भनेको छ अब त्यो अनुसारको सुविधाहरू अहिले पनि छैन हेर्नु होइन। जस्तै अब कस्तो भइरहेछ मेरो विचारमा लाग्छ भने जस्तै विदेशीहरू आउनुहुन्छ होइन जस्तै सुविधा नदेखेर नि एकचोटि आएर पछि फर्किनु हुँदैन कि त्यो कारण चाहिँ मलाई लागिरहेको छ जहाँसुकै हेर्नु न तपाईँको हुन्छ नि एउटा अब राजनीति भइरहेको छ कि सबै ठाउँमा त्यही भएर अनि अब एकचोटि आउनुहुन्छ र भिजिट 1 त राम्रो हो हाम्रो लागि होइन देशको लागि राम्रो हो त्यही पनि अब ठिकै छ अब त्यसको बारेमा त्यही राय हो अब मेरो त अरू केही पनि छैन। सुविधा चाहिँ अलिक धेरै हुनु पऱ्यो अब सुविधा भनेको जस्तो छैन अब किनभने विदेशीलाई त सुविधा धेरै चाहियो त्यो अनुसार हामी नेपाली भने ठिकै छ हाम्रो बुझ्न सक्छौँ हिँड्न सक्छौँ जे पनि गर्नु होइन तर विदेशीलाई त चाहिने सुविधा चाहियो त्यो चाहिँ छैन कि अब लगभग आज जसरी पनि तपाईँ अब तलबाट हामी माथि बस्नै पर्छ एक दिन होइन हिँडेर गए पनि गाडीमा गए पनि त्यही कारणले अब हिँडेर जाने हामी चाहिँ निजो गरेको साथीभाइसँग खेल्दै रमाइलो गर्दै खेल्दै रमाइलो हुने क्या एकदम रमाइलो गर्नु एउटा छुट्टै फिलिङ हुन्छ एउटा अलि लङ टाइम पनि पायो नि त गाडीमा भने तपाईँको केही बोल्न पनि पाइँदैन केही गर्न पनि नपाइने होइन कुरा गर्दै आउन पनि पाइँदैन जस्तो फोटो खिच्दै आउन पनि नपाइने होइन जस्तै हिँडेर चाहिँ के हुन्छ भने जस्तै कुरा गर्दै मजाले अब तपाईँको फोटो खिच्दै त्यसो ओके थ्याङ्क यू।
तपाईले देख्दा तपाईले चाहिँ त्यो सरकारलाई के भन्न चाहनुहुन्छ यो हाम्रो नेपालको प्रकृतिमा के बनाउनु पर्छ? अब यो त आफै स्वयं प्रकृतिले बनेको देशमा अब उहरू के अरे बाटोहरू बनाउन पर्यो। यहाँ राम्रो जस्तो बनायो भने त अलि पर्यटक क्षेत्र राम्रो हुन्थ्यो। तर खै अब यहाँ भिजिट नेपाल 2020 भनेर मात्रै भनिएको छ। यो बाटोहरू बनायो भने त राम्रै हुन्थ्यो। यो पर्यटक क्षेत्र अझ विकसित हुन्थ्यो। हामीलाई पर्यटनलाई आकर्षित गर्नमा धेरै ठाउँहरू छ, तर यहाँ चाहिँ नि अब खै। तपाईँको भावनाहरू हामी चाहिँ लेख्दै लेख्दै हाम्रो पाइलालाई पनि हामी अगाडि बढाइरहेका छौँ।
हरिओम सबैजनालाई ओम नमस्कार दर्शकवृन्द। अब यो सुन्दरता अनि यो आनन्दको बयान पक्कै पनि मैले तपाईहरुलाई धेरै गरिरहनु पर्दैन। यहाँ देख्नु भएको छ तपाईहरुले, यो चाहिँ म अहिले कालिम्पोङको माथि डाँडामा छु। यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ गैरी भन्ने ठाउँ हो र हामी गैरी भन्ने ठाउँसम्म आइपुगिसकेका छौँ। यहाँबाट अब हाम्रो यात्रा चाहिँ पूर्ण हिमालको अनुभूति गर्दै हैन हिमाल पर्वत आरोहण गर्ने अनुभव गर्दै गर्दै
हामी यहाँबाट जाने हो र यो ठाउँको आनन्दलाई मैले कसरी बयान गर्ने तपाईँहरूलाई। अब जति बयान गर्ने भन्दा पनि यहाँ चाहिँ हेर्ने मात्रै अनुभूति छ, हेरेर अनुभूति गर्नुपर्ने परिवेश छ। हेर्नुहोस् सबै रुखहरूमा कस्तो आनन्दको जुन आकाशबाट झरेको हिउँ चाहिँ रुखहरूमा परेको छ। त्यो रुखको पातहरूमा चाहिँ सेतो देख्दाखेरिको आनन्दलाई मैले केही भन्नै सक्दिनँ। यो अहिले चाहिँ नेपालमा भिजिट इयर 2020 मनाएर करिब 20 लाख पर्यटकलाई नेपाल भित्र्याउने भनेर चाहिँ काठमाडौँमा मात्रै हल्ला चलिरहेको मैले पाएँ र त्यो देखेपछि अलिकति वर्षा पनि भयो र एकपटक ओमकार टेलिभिजनबाट हामी चाहिँ काठमाडौँमा मात्रै भिजिट वर्ष 2020 भनेर विभिन्न हलहरूमा सेमिनार गरेर खर्चहरू सिद्धाइरहेको मैले त्यो परिवेश देख्दा एकपटक कालिन्चोक हाम्रो नेपालको एउटा धार्मिक अनि पर्यटकीय क्षेत्र, एकातर्फ धार्मिक महत्त्व त्यत्तिकै छ भने अर्कातर्फ यहाँको चाहिँ पर्यटकीय आनन्द अत्यन्त महत्त्वपूर्ण छ र सुन्दरताको खानी हो यो। र यो ठाउँमा के रहेछ भनेर म आएँ। यहाँ हेर्नुहोस् यति धेरै मानिसहरू चाहिँ यहाँ नेपालीहरूको आगमन भएको मैले देखेँ, तर सबैजनाले दुःख यस्तो पाएका छन्। मैले चाहिँ जुन यो हामी अरनिको राजमार्ग हुँदै जब खाडीचौर आउँछौँ त्यहाँबाट करिब 10 किलोमिटर जतिको यात्रा भने अत्यन्त राम्रो लाग्यो र त्यहाँदेखि 10 किलोमिटर भन्दा ओर जो चाहिँ यो के भन्छ मुडे नपुग्दै को बिजोक, त्यो बाटोको बिजोक यो जुन चरीकोट त्यस्तै गरी जिरी जाने बाटोको बिजोक देख्दाखेरि मलाई चाहिँ ती काठमाडौँमा भएका सेमिनारहरूप्रति घिन लागेर आएको छ। र यहाँ जो गाउँठाउँमा यति सुन्दरता छ, नेपालको सुन्दरता कहाँ छ भनेर जब उपत्यकाको चाहिँ जुन धार्मिक मठ मन्दिरहरूलाई छोडेर जब हामी अलिकति बाहिर निस्किन्छौँ अनि हाम्रा हिमाल, हाम्रा चाहिँ पहाड अनि हाम्रा खोला नाला अनि हाम्रा ती वनस्पति ती रुख बिरुवाहरूमा भएका आनन्दलाई लिग्नलाई जब बाहिर आउने पर्यटकहरूलाई भने एक प्रकारको बेइज्जती परिवेश नेपालमा मैले देखेँ। सम्बन्धित निकाय 2020 भनेर चाहिँ जुन एउटा चाहिँ हल्ला फैलाउन र आएको बजेटलाई स्थानीय सरकार अथवा हरेक सरकारले सिद्ध्याउनको लागि सेमिनारहरू गरेको हामीले पायौँ। तर हेर्नुहोस् यहाँ प्रकृतिले हामीलाई नेपाल चाहिँ भिजिट वर्ष 2020 भनेर चाहिँ मनाउँदैछ। नेपाललाई सुन्दरता दिनको लागि मैले आकाशबाट कसरी वर्षाउनुपर्छ र यो भिजिट वर्ष 2020 लाई कसरी स्वागत गर्नुपर्छ भनेर आकाशबाट झरेको यो स्नो, यो जुन हिउँका जुन यो झरझराहरू हामी देख्न सक्छौँ। यो परिवेशलाई देख्दाखेरि हामी यदि त्यतिमै रमायौँ र त्यतिमै हराएर बस्यौँ यदि भने प्रकृतिले दिएको अवसरलाई पनि हामीले गुमाउँछौँ। र यो दृश्य हामीले यहाँ देखिरहेका छौँ। हेर्नुहोस् कति पर्यटकहरू छन् त्यहाँ, ती सबै यदि दुःख भोगेर आएका छन् र यहाँ चलेका केही जुन यो गाडीका जो सुविधा दिन बसेका व्यक्तिहरूले पनि अलिकति चाहिँ यो के भने एकत्व आफूले जे भन्यो त्यही हुने आएका व्यक्तिहरूलाई सहजता बनाउने भन्दा पनि अलिकति पैसा कमाउनको लागि मात्रै जुन केन्द्रित भएको मैले देखेको छु। स्थानीय निकाय, सम्बन्धित निकाय अलिकति व्यवस्थित हुन जरुरी छ यस्तो ठाउँमा। र यो भनेको प्राकृतिक सुन्दरताको ठाउँ हो। काठमाडौँबाट अथवा नेपालको कुनै पनि ठाउँबाट यहाँ आउन धेरै गाह्रो छैन, तर आउँदाखेरि भने व्यवस्थित भएर आउँ, आनन्द लिगौँ। जे भए पनि म नेपालमा जन्मिएँ, यति सुन्दरताको काखमा जन्मिन पाउनु त्यो मेरो लागि भगवानले पनि दिएको एउटा उपहार सम्झेको छु मैले, मानव जीवन यहाँ पाउनु। र यो मानव जीवनलाई सार्थक बनाउन ओमकार टेलिभिजनबाट हामी ठाउँ ठाउँमा जान्छौँ। आउनुहोस् अब यो हिउँमा खेल्दै खेल्दै रमाउँदै हामी चाहिँ यहाँ यसरी हिँडिरहेका छौँ।
दर्शकहरू यहाँ चाहिँ हामी माथि यहाँदेखि माथि चाहिँ हिउँ परेको कारणले यो चेनको जुन एकपटक हामी तपाईँहरूलाई देखाउँछौँ यसरी चेन गरिकन यो यातायातलाई सहज होस् भनेर यहाँको स्थानीयहरूले चाहिँ एउटा जुन यातायातको यो हामीलाई चाहिँ सहजता बनाइदिनु भएको छ। म उहाँसँग अलिकति केही कुराकानी गर्छु। जस्तो यो तपाईँले पछि यसरी राख्नु भएको छ, यो त एकदमै डेन्जर तरिकाले तपाईँले यात्रा गरिरहनु भएको छ। कतिको यसको चाहिँ खतराहरू अथवा त्यस्तो कुनै दुर्घटना त्यस्तो केही भएको छैन? अहिलेसम्म चाहिँ भएको छैन है। अनि यो जस्तो यहाँदेखि माथि पुग्नको लागि के दिनुभएको छ तपाईँहरूले? माथि जानको लागि चाहिँ के छ? माथि जानको लागि एकजनाको हामीले 500 रुपियाँ लिइरहेको छ। 500 रुपियाँ यहाँदेखि माथिसम्मलाई। कतिको आउने जो चाहिँ उहरू चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँहरूको यो सेवादेखि? हजुर, यो सेवादेखि कतिको खुसी हुनुभएको छ छैन तपाईँको काम? हामी अलि जोखिम छ त्यति अब जोखिम गरेर गरिरहनु भएको छ। ठिक छ, हामीलाई पनि माथिसम्म लगिदिनुहोस् है त। जय होस्। यहाँबाट भने हाम्रो चाहिँ यात्रा चाहिँ एकदम रमाइलो यस्तो प्रकारको यसलाई के व्हिल भन्ने, अब चेन व्हिल। हामी चाहिँ 4 व्हिल गाडीमा यहाँसम्म आइपुग्छौँ। अब यहाँबाट चेन व्हिलमा हामी मास्तिर जान्छौँ र यो चेनबाट चाहिँ यस्तो गरिकन हुन त यो खतरा छ, तर पनि अब ठाउँअनुसार स्थानअनुसार यो नयाँ उपाय चाहिँ अपनाएको हामीले नयाँ टेक्नोलोजी हो, यो एकदमै राम्रो। हामी चाहिँ 4 व्हिलमा आएका थियौँ, अब भने हामी चेन व्हिलमा जाँदैछौँ माथि। जय होस्। चाहिँ यो पुरी बजार नजिकै आइपुगेको छु र यहाँनिर हेर्नुहोस् यति धेरै हिउँ छ कि चाहिँ यहाँ मानिसहरू पनि यति ठुलो सङ्ख्यामा मैले देखेँ र यहाँ यो हेर्नुहोस् यहाँ यति कति गहिराईसम्म हिउँ चाहिँ छ। यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ
ल मान्छेहरू कसरी खेलिरहेका छन् तपाईँले हेर्न सक्नुहुन्छ। जुन आनन्द मैले लिइरहेको छु दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। पक्कै पनि अहिले यतिखेर तपाईँहरूले देख्नुभएको यो पछाडि मेरो पृष्ठभूमिको यो दृश्य, यो चाहिँ कुरी बजार भन्छ यहाँ। र अहिले पछिल्लो समयमा यहाँबाट माथि चाहिँ हामीले यहाँबाट अब सजिलै देख्न सक्छौँ। यो चाहिँ कालिम्चोकको माथिपट्टि जो कालिम्चोक देवी भगवती विराजित रहेको क्षेत्र चाहिँ अहिले हामी यहाँ नजिकै पुगेका छौँ। स्वयं हामीले दसैँमा हामीले चाहिँ सुन्ने गर्छौँ नि, जस्तो कि जङ्गलमा देवी चाहिँ बसेकी हुन्छन् अनि मय दानव लगायत शुम्भ निशुम्भ लगायतका महिषासुर दानवले चाहिँ त्यो आफ्ना दूतहरूलाई पठाएर जब चाहिँ देवीलाई तिमी हाम्रो चाहिँ मय दानवको जुन रानी बन्नको लागि आऊ भन्दा जो कालिका देवी भगवतीले चाहिँ त्यो सुन्दर रूप लिएर यदि तिम्रो राजाले चाहिँ मलाई लडाइँ गरेर जित्न सक्यो यदि भने तब मात्रै म तिम्रो चाहिँ रानी बन्नेछु भनिसके पश्चात त्यो लडाइँ हुन्छ र दसैँको 10औं दिन खुसियाली मनाइन्छ विजयको प्रतीक भनेर। र त्यो दिन माता दुर्गा भवानीले आफूले चाहिँ ती सम्पूर्ण दानवहरूलाई चाहिँ वध गरिसके पश्चात त्यो खुडालाई चाहिँ अहिले जहाँ कुशेश्वर महादेव भनिन्छ सिन्धुली जिल्लाको त्यो कुशेश्वर महादेव दुर्गा तीर्थ भनिन्छ त्यहाँ चाहिँ त्यो आफ्नो खुडालाई पखालिसकेपछि अर्को एउटा पाइलामा उहाँ रामेछापको खाडा देवी भन्ने क्षेत्रमा आएर त्यो खुडालाई त्यहाँ राखिदिनु भयो र त्यो खुडा त्यहाँ राखिसके पश्चात अर्को पाइलामा देवी भगवती चाहिँ अत्यन्त प्रिय गौरी शङ्कर हिमालको नजिकमा रहेको यो माथिको जुन अहिले हामीले देखिरहेका छौँ कालिम्चोक देवी भगवती यहाँ विराजित रहनुभएको छ। त्यहाँ गुफामा गएर बस्नुभयो र यो क्षेत्र चाहिँ हाम्रो जो सप्त कोसीहरू रहेका छन् त्यसको तामाकोसी र सुनकोसीको शिर पनि यही नै रहेको छ। यो यतापट्टि जुन अहिले मैले देखिरहेको भागबाट सुनकोसी गङ्गा प्रवाहित भएर त्यहाँ सुनधारा भन्ने छ, त्यसैगरी उतापट्टि साइडमा चाहिँ तामाकोसी गङ्गा छ र स्वयं पार्वती गङ्गा विराजित रहेको दायाँ र बायाँ दुईतर्फबाट चाहिँ तामाकोसी र सुनकोसी गङ्गा प्रवाहित हुनुभएको भन्ने जनविश्वास पनि रहेको छ। र यो आजको दृश्य ओमकार ध्वनिमा तपाईँहरूमा आज हामीले यो भिजिट नेपाल 2020 को यात्रा यो चाहिँ हामी कालिम्चोकसम्मको यात्रा यहाँको रमाइलो तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। मलाई तपाईँले देख्नुभएको छ म यो हिउँमा करिब मेरो घुँडासम्म हिउँ आएको छ र यहाँ चाहिँ यति आनन्द छ। मैले देखिरहेको छु, हेर्नुहोस् यो सङ्ख्या मैले यतापट्टि पनि अलिकति ध्यान केन्द्रित गर्न चाहेँ कि नेपालीहरू पनि अब यस्ता नेपालका पवित्र क्षेत्रमा कति आनन्द मनाउन आउने गर्दछन्। अब केही कुराकानी पनि हामी यहाँ गर्छौँ। यहाँ आउनुभएका जसले यो कालिम्चोकको आनन्द लिइसक्नु भएको छ उहाँहरूसँग केही कुराकानी गरौँ। म तपाईँसँग अलिकति समय लिन्छु। कतिखेर आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? अलिकति कठिन भइरहेको अनुभूति भएको छ? के कुरा चाहिँ राम्रो लाग्यो र एकदमै रमाइलो छ? पक्कै पनि हामी चाहिँ जस्ताको तस्तै यहाँका दृश्यहरूलाई लिइरहेका छौँ। हेर्नुहोस् अगाडिपट्टि यति धेरै मानिसहरूको आगमन। पहिला चाहिँ यस्ता कालिम्चोक अनि यस्तो ठाउँमा जाँदा चिसो लाग्छ, कठिन हुन्छ भन्ने थियो। मैले एकचोटि यहाँसँग अलिकति केही कुराकानी गर्न सक्छु? जस्तो तपाईँहरू यति सानो बालकलाई पनि लिएर यहाँ आउनु भएको रहेछ, कठिन भएन तपाईँहरूलाई? जहाँसम्म गाडी आउँछ त्यहाँसम्म ठिक छ, तर अलिकति हिँड्न चाहिँ चिप्लिँदो रहेछ, तर राम्रै छ, रमाइलो भयो। एकचोटि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न तपाईँहरू चाहिँ कालिम्चोक घुम्दाखेरिको अनुभव, कालिम्चोकको आनन्द के छ एकचोटि बताइदिनुहोस्। आउनै पर्ने ठाउँ हो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यहाँ मैले देखिरहेको छु अझै पनि म जस्ताको तस्तै दर्शकवृन्द हामी जहाँ जान्छौँ त्यहाँको नेचुरालिटीलाई हामीले चाहिँ तपाईँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। यहाँ कालिम्चोक पुगेर सायद फर्किनु भएकोहरू हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ, जय होस्। कहाँदेखि आउनु भएको तपाईँ? हामी निजगढबाट। ओहो, बाराको निजगढ। मलाई बताइदिनुहोस्, तपाईँहरू तराई क्षेत्र भन्छ नि होइन त्यो निजगढ त, त्यहाँ बस्नु भएको मानिसहरू चाहिँ जो अहिले यहाँ आएर यो कालिम्चोकको यो आनन्द लिनुभयो, हाम्रा दर्शकहरूलाई पनि बताइदिनुहोस् न तपाईँहरूले बटुल्नु भएको अनुभव। यो हिउँ त कहिले देखेकै थिएन, फर्स्ट टाइम हामीले इन्जोय गरेको हो है, एकदम रमाइलो लाग्यो हामीलाई। अब बताइदिनुहोस् तपाईँ जस्तै जसले चाहिँ हिउँ देख्नु भएको छैन होइन, जो चाहिँ काठमाडौँमा हुनुहुन्छ अथवा तराईतिर हुनुहुन्छ, उहाँहरूलाई तपाईँको मेसेज के छ? हिउँ खेल्न जान्छ है, मैले अहिलेसम्म गरेको थिएन, इन्जोय गरेँ जय हो कालिम्चोक। ल दर्शकवृन्द, यही हो आनन्द, यही हो नेपालको जुन आनन्द। मैले तपाईँलाई पटक पटक भनेको छु, नेपाललाई स्विजरल्यान्डसँग कल्पना गरेर कहिल्यै पनि त्यो पुरा हुँदैन। किनभने नेपाल हेर्नुहोस्, हाम्रो नेपालको महत्त्व नै नेपालको चाहिँ जुन आनन्द। यहाँ अर्का एकजना व्यक्ति पनि मैले देखेँ, के भन्नुहुन्छ तपाईँलाई? म पनि एकदम यो ठाउँमा आएर म अर्को 1.5 महिना अगाडि आए पनि मलाई खेल्न पाइनँ, हिउँ अहिले खेल्न पाएँ। म एकदम सो एक्साइटेड होइन, हजुर एकदम रमाइलो लागिरहेछ। अब हिजोदेखि पानीमा भिज्दै आइरहेको यस्तो भन्दाखेरि पनि अझ पनि रमाइलो लागिरहेछ है। जस भित्रदेखि नै खुसी छु, खेल्न पाएँ आफ्नो देशमा आएछ। तपाईँ
जस्तो यङहरू छन् नि मन्दिरमा सुन्नुहोस् न तपाईँ जस्तो यङहरू चाहिँ अहिले आजकल पछिल्लो समयमा रमाइलो बनाउनलाई चाहिँ दुबई जाने होइन कहाँ कहाँ जाने भन्ने चाहिँ सुनिन्छ नि हाम्रो नेपालको यस्तो महत्त्व छोडेर त्यहाँ बाहिर गएको त राम्रो भएन नि हामीले बाहिर गएको भन्दा म यहाँ खुसी छु त्यही मेरो यहाँनिर जम्मा एकदम होइन त्यही यहाँनिर यति दक्षपिक हुनुहुन्छ होइन सबको अगाडि म भन्दैछु एकदम मलाई यहाँनिर खुसी लाग्यो अर्को यहाँ एकजना अर्का व्यक्ति पनि हाई गाइस है म चाहिँ सञ्जित लामा आइम फ्रम काठमाडौँ होइन जस्ट यो कालिम्पोङको जुन भ्यू हेर्नुहुन्छ इज एज यो चाहिँ एज वी आर टकिङ अबाउट स्विजरल्यान्ड अमेरिकन भेरी डेभलपमेन्ट कन्ट्री बट द्याट इज आर्टिफिसियल बट दिस इज गड गिफ्ट यो चाहिँ हाम्रो चाहिँ एउटा प्रकृतिले दिएको देन हो तपाईँ अरू ठाउँमा देख्न सक्नुहुन्छ मान्छेले आर्टिफिसियल बनाउँछ आर्टिफिसियल हिउँ हाल्छ एज लाइक दुबईमा आर्टिफिसियल पानी परेको छ आकाशबाट उनीहरूले आफैले आर्टिफिसियल चिजहरू धेरैको छन् बट म के भन्छु भने नेपाल भनेको एउटा कस्तो नि स्विजरल्यान्डसँग दाजो गर्ने देश हो एक्चुअली मलाई यो कुरा बताइदिनु जस्तो हामी चाहिँ जस्तो कि बिदा मनाउनुको लागि भनेर आजकल पछिल्लो समयमा चाहिँ मानिसहरू दुबई जाने अथवा कहाँ कहाँ जाने भनेर त्यो धेरै खर्च गरेको पाइन्छ होइन सायद तपाईँ यहाँसम्म आउँदा कति खर्च गर्नुभयो र यो छोटो खर्चमा सानो खर्चमा कस्तो हुन्छ भन्दा इन्जोय जुन व्यक्तिले इन्जोय गर्न खोज्छ हेर्नु दर्शक महानुभावहरू उहाँले पैसाको मुख हेरे हुँदैन पहिलो प्रथम इज इट कस्तो कुरा हो भने हामी यहाँनिर खास गरी एउटा माताको दर्शनको लागि पनि आएको र हिउँ लाइफमा पहिलोचोटि हिउँ खेल्नको जय होस् पक्कै पनि एकैछिन रमाइलो गऱ्यौँ हामीले यहाँ उपस्थित भएका व्यक्तित्वहरू जो चाहिँ अत्यन्त जो आजकल पछिल्लो समयमा युट्युबरहरू चाहिँ एकदमै लागि परेका छन् ठाउँका आफ्नो सब्सक्राइब धेरै बढोस् भनेर अनेक कुरामा लागि पर्नु भएको छ र हामीले उहाँहरूलाई स्वागत गर्नैपर्छ तर नराम्रा कुराहरूलाई राखेर युट्युबमा भाइरल बनाउनु चाहनेहरूलाई होइन यस्ता कुराहरू यस्तो विषयलाई चाहिँ हामीले कतिको ख्याल गरेका छौँ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ र म एकैछिन यहाँको रमाइलोमा आनन्द लिइरहेको छु र जति पनि आउनुभएको छ उहाँहरूलाई सायद यो पहिलो पटक कालिम्पोङमा आउँदाखेरि यो पहिलो पटक यस्तो प्रकारको दृश्य उहाँहरूले चाहिँ देख्नुभयो होला जस्तो मैले महसुस गरिरहेको छु र हामी अझै पनि उहाँहरूसँग अझै आनन्दसँग यो रमाइलोको बारेमा चाहिँ एकजना युवालाई मैले देखेँ हेलो युवा के छ आराम हुनुहुन्छ तपाईँ युवा आज नेपालको यति रमाइलो क्षेत्रमा आएर रमाइरहनु भएको छ के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई एकदमै रमाइलो ठाउँ छ यो हाम्रो कालिम्पोङ जस माथि जान अलिक अप्ठ्यारो होला तर हिउँमा खेलेपछि अर्कै छुट्टै मजा आउँछ तपाईँ माथि हिँडेरै जानुभयो कि कसो हिँडेरै गएको हिँडेरै आएको कहाँदेखि आउनु भएको हामी टोखाबाट कालिम्पोङको बारेमा तपाईँले के सन्देश लिएर जाँदै हुनुहुन्छ जस राम्रै छ पोजिटिभ नै छ जस यहाँसम्म आउनु जस हिउँमा मात्र खेल्नु होइन दर्शनको लागि नै आउनु भनेर जय होस् धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ रमाइलो मनाउँदै कतै कष्ट पनि भएको छ कि भनेर एकजना यहाँ हाम्रो चाहिँ एकजना भक्त कालिम्पोङ दर्शन गरेर आउनु भयो हजुर गरेर आएको मेरो त एकदमै आँसु नै आयो 3 पटकसम्म है हजुर खुसीको हर्षको आँसु हो कि खै के को आँसु थाहा भएन होइन म आएँ मेरो 3 ठाउँबाट खुट्टा भाँसिएको थियो होइन म आएँ भगवानको दर्शन गर्न त्यही नै एकदमै खुसी लागिरहेछ ल एकदम खुसी मनाउँदै जानु होला र हामी अझै पनि केही व्यक्तिहरूसँग यहाँ चाहिँ कुराकानी गरिरहेका छौँ एकजना अर्का व्यक्तिलाई स्वागत छ यहाँलाई नमस्ते आप कहाँ से आए इंडिया से इंडिया कहाँ से पटना आप इंडिया पटना से जो नेपाल में आए ना यहाँ आने के लिए कोई दिक्कत कोई आपके लिए कोई कठिनाई कोई कुछ हुआ नहीं ज़्यादा तो कठिनाई नहीं हुआ है लेकिन फिर कल का मौसम जो था थोड़ा ख़राब होने के कारण रास्ता में थोड़ा दिक्कत हुआ था गाड़ी उस तरह का प्रॉब्लम नहीं होने के कारण अभी जो नेपाल का गवर्नमेंट ने जो विजिट ईयर 2020 मना रहा है आप भी यही ईयर में घूमने के लिए आए आप क्या कहते हैं सरकार को अच्छा है उसके इस तरह का व्यवस्था करना चाहिए अच्छी तरह से और जो कम्युनिकेशन है उसको अच्छी तरह से डील करना चाहिए यही सब हम कहना चाहते हैं आपके लिए कोई कठिनाई यहाँ तो कुछ नहीं हुआ ना ये यहाँ का जो स्नो और यहाँ का बारे में बहुत अच्छा लगा धेरै धेरै धन्यवाद ओम दर्शकवृन्द उहाँ चाहिँ भारतबाट आउनु भएको थियो र उहाँका कुराहरू पनि हामीले लिएका छौँ यो भिजिट वर्ष मनाइरहँदाका क्षणहरू हिजो आज मुखमै सबैको मुखमा भिजिट इयर 2020 को चाहिँ चर्चा छ जताततै कहाँदेखि आउनु भयो तपाईँहरू काठमाडौँ कुन ठाउँबाट किर्तिपुर यस्तो ठाउँमा पहिला कहीँ जानु भएको थियो नेपाल फर्स्ट टाइम भनेपछि कालिम्पोङको बारेमा अरू कसैले केही सुनाएको थियो तपाईँहरूलाई
सुनेर आएको नि एकदमै राम्रो छ। जे सुन्नु भएको थियो नि तपाईँले कालिम्पोङ जाँदाखेरि चाहिँ हिउँ पर्छ रमाइलो हुन्छ अनि यहाँ चाहिँ केबल कार पनि अहिले आएको छ भनेर चाहिँ जुन सुन्नु भएको थियो यहाँ अहिले त्यस्तो रहेछ कि रहेनछ? सोचेको भन्दा 4 गुणा बढी रमाइलो भन्छ कि तर त्यहाँ त्यो यो चाहिँ हामी त पुरै हिँडेर आएको नि तल्लैबाट राम्रो लाग्यो कि यो ट्रान्सपोर्टेसन यहाँको जो यहाँसम्म आउने बाटो चाहिँ हामी त पुरै हिँडेर आएको नि ट्रान्सपोर्टेसन नभएर पुरै हिँडेर आएको हामी त उहीबाट खैर केही छैन तपाईँले नेपाली हो टुरिस्टहरूलाई गाह्रो हुन्छ नि त जे भए पनि अनि नेपाल फर्केर आउँदैनन् कहिले यस्तो दुःख भएपछि त है सरकारलाई केही भन्नुहुन्छ तपाईँले? यो ट्राभल्सको लागि चाहिँ अलिक सुविधा हुनुपर्छ अनि होटल पनि व्यवस्थित ट्राभल चाहिँ लास्ट दुःख पाएको हामीले हिजो यत्रो हिउँ परिरहेको थियो माथिबाट हुरी जस्तो अनि जस्तो तपाईँहरू आउँदाखेरि जो चाहिँ बाटोमा होटलहरूमा यहाँतिरकोहरूले गरेको ट्रिट अथवा उनीहरूले चाहिँ गरेको व्यवहार होटलको लागि त हामीले चाहिँ एकदम होटल एकदम राम्रो छ तर कस्टली चाहिँ अति कस्टली हामीले एउटा रुमको 14,000 तिरेछौँ हो है 14,000 एउटा रुमको 14,000 तिरेछौँ कहाँ तिर्नु भयो? स्टार्टिङ होटल यो होटल यहाँ नजिकैको एउटा रुमको 14,000 तिरेछौँ। यो चाहिँ एकदमै धेरै महँगो भयो भनेपछि तपाईँहरू त एकदमै कस्टली टुरिस्ट पर्नुभयो है विदेशबाट आउनेहरूको जस्तै पर्नुभयो जस्तो अनि भन्नु भएन तपाईँहरूले किन त्यो धेरै पैसा लिनु? हाम्रो रुम पाउनै गाह्रो थियो 12 बजे 10 बजेतिर चाहिँ यहाँ पुगेको हिँडेर त हिउँमा पुरै हिँडेर आएको हामी हिउँ परिरहेछ त्यसमाथि अनि हुरी चलिरहेछ हावा चलिरहेछ त्यस्तोमा हिँडेर आएको के भन्नु बल्ल बल्ल त रुम पाछ है। तपाईँहरूलाई जुन परेको केही असुविधाप्रति ओमकार टेलिभिजनको तर्फबाट हामी क्षमा माग्छौँ है। तर एक ठाउँमा यस्तो भयो भन्दैमा तपाईँहरू चाहिँ घुम्नको लागि चाहिँ नेपाललाई छोडेर टाढा नजानुहोस् अर्को ठाउँ अर्को यस्तै कालिम्पोङ जस्तै अर्को ठाउँहरूमा घुम्नु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द उहाँहरूका कुराहरू हामीले सुने। एउटा रुमको 14,000 कल्पना गरौँ। सम्बन्धित निकायले ध्यान दियोस् यस्ता विषयवस्तुमा कि यहाँ आउँदाखेरि सहजता हुनेले त अवश्य पनि बस्न पाउलान् तर गाउँका व्यक्तिहरू अथवा नभएका व्यक्तिहरू यस्तो ठाउँमा आयो भने के उनीहरू यस्तो चिसोमा कहाँ बस्छन् होला त्यो विषयमा भने अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। हेर्नुहोस् यहाँको यो रमाइलो मलाई त यहाँ बसेर फर्किएर काठमाडौँतिर फर्किएर जानुभन्दा पनि यहीँ नै धेरै समय बिताइरहँ जस्तो अनुभूति भइरहेको छ। तर के गर्ने सबैजनाको आफ्नै कार्य हुन्छ व्यवस्था हुन्छ त्यसमा सबै रम्नै पर्छ। जति रमे पनि कहिले पनि हामीले नेपालका यी महत्त्वलाई बिर्स्यौँ यदि भने र कालिम्पोङको यो आनन्दलाई बिर्स्यौँ यदि भने त्यो जीवन भने त्यस चाहिँ व्यर्थ खेर जान्छ र नेपाली भनेर गर्व गरेकोमा पनि अनर्थ हुनसक्छ। त्यसैले नेपाली हौँ भनेर गर्व गर्छौँ यदि भने यस्ता ठाउँहरू घुम्नको लागि नबिर्सनु होला। म अझै पनि तपाईँहरूलाई अगाडि लैजान्छु कालिम्पोङतर्फ। अब कुली बजारमा आइपुगेका छौँ। यहाँबाट जुन यो केबल कारको व्यवस्था अहिले भएको छ भनिएको छ त्यसको निमित्त पनि केबल कार कसरी बनेको छ त्यहाँ कसरी चाहिँ मानिसहरूले चाहिँ सुविधा पाएका छन् यो विषय पनि तपाईँहरू माझ अब अर्को विशेष प्रस्तुति बनाएर हामी त्यसतर्फ जाँदैछौँ। जय ओमकार। यहाँबाट जानिरहेको छ तरिका एउटा रमाइलो लिग्ने हुन्छ होइन। यहाँ चाहिँ एउटा यो चिप्लेर तल जाने पनि रहेछ त्यसले गर्दा म पनि यो चिप्लेर एकचोटि हेर्न चाहन्छु है। ल